हरेक पार्टीमा भ्रष्टाचारीहरू छन्, एउटो दुइटो पार्टी होइन, प्राय हरेक पार्टीमा भ्रष्टाचारीहरू छन्। ती भ्रष्टाचारीहरूलाई नेपाली जनताले चाहिँ कारवाही गर्नुपर्छ, सजाय हुनुपर्छ। भ्रष्टाचार गर्ने मान्छेलाई पनि हदम्याद दिन मिल्छ, ज्यान मारालाई हदम्याद दिन मिल्छ, डकैत गर्न चाहिँ हदम्याद चाहिँ प्रबन्ध गर्नुपर्छ। यो ठुलो षड्यन्त्र हो, यो भ्रष्टाचारीहरूकै चाहिँ षड्यन्त्र हो। 41 चाहिँ मन्त्रीमण्डलको सङ्ख्यामा 40 चाहिँ जनसङ्ख्या आधार निर्वाचन क्षेत्र बनाउनुपर्छ भन्ने, म आफू एक्लै जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र बनाउनुपर्छ भन्ने संविधानमा छ, त्यही अनुसार हुनुपर्छ भनेपछि ठुलो त्यहाँ हङ्गामा भयो र आखिर पास गरेरै छोड्यो। संविधानमा चाहिँ भूगोलको आधारमा जनसङ्ख्या चाहिँ निर्धारण गर्ने भन्ने छ, निर्वाचन क्षेत्र बनाउने भन्ने छ, त्यहाँ के गरे जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र बनाउने भनेर पास गरे। कसैको चाहिँ दलाली गरेर कसैको अगाडि खुट्टा ढोगेर सत्ता र शक्तिमा जानुको चाहिँ अर्थ हुन्न, इज्जत पनि हुन्न। अहिले प्रचण्डजीलाई नाउलीबारी पछु छ, बरु काङ्ग्रेसकै गठबन्धन नछोड्न पर्दैछ भनेर प्रचण्डजीको मुखार कता कता 5 होइन 10 म्याद राख्नु पर्यो भन्ने पनि कुरा आएछ। त्यो हुनै सक्दैन। कुनै पार्टीका नेताहरू काठमाडौँ सिंहदरबारमा मन्त्री हुन नपाएकालाई पोखरा मन्त्री बनाएर, सुर्खेतमा मन्त्री बनाएर, बुटोलमा मन्त्री बनाएर, कोशीमा मन्त्री बनाएर नेपाली जनताको समस्या समाधान हुन्छ? राजदूत हुनको लागि, न्यायाधीश हुनको लागि, मन्त्री हुनको लागि, सांसदको उम्मेदवार हुनको लागि त्यहाँ केही न केही चलखेल हुन्छ। त्यो चलखेल गरेर तपाईँको चाहिँ सत्तामा शक्तिमा गएपछि कमाउनु परेन, असुल गर्नु परेन। यहाँका शासकहरू पनि देशको स्वाभिमान, देशको राष्ट्रियता, सार्वभौमता, अखण्डताभन्दा पनि आफ्नो सत्ता स्वार्थ, आफ्नो चाहिँ सत्ता स्वार्थलाई केन्द्रमा राखेर शक्ति राष्ट्रहरूसँग उनीहरूले व्यवहार गर्छन्। त्यसले गर्दाखेरि राष्ट्र चाहिँ कमजोर देखियो छ। समथर भागमा चाहिँ ठुलो जनसङ्ख्या छ, त्यसको आधारमा चाहिँ निर्वाचन क्षेत्र बनाएपछि त म चाहिँ ठुल्ठुलो भूगोल भएको ठाउँमा त तिनवटा सांसद आउने ठाउँमा 2 बनाइदिए, 2 आउने ठाउँमा 1 बनाइदिए। पाहाडतिर तराईतिर त म समथर भागमा चाहिँ धेरै ठुलो चाहिँ सांसदहरू सङ्ख्या बढाए, त्यसका भित्र पनि ठुलो रहस्य छ। 7 चाहिँ मुख्यमन्त्री छन्, 7 सांसदहरू छन्, र अब त्यहाँ चाहिँ ती चाहिँ त्यो प्रदेशहरू स्वतन्त्र छैन। त्यो सिंहदरबारमा जे हुन्छ सिंहदरबारले जसलाई मुख्यमन्त्री बनाउने उही हुने भएछ। त्यो विकेन्द्रीकरणको सिद्धान्त लागू भयो होइन? अधिकांश सत्तामा बस्नेहरू, शक्तिमा बस्नेहरू भ्रष्टाचारी भएको हुनाले आफूहरू पनि त्यो अवगालबाट, त्यो दोषबाट उम्गने खालको यो चाहिँ षड्यन्त्र हो। यसमा चाहिँ नेपाली जनतालाई मान्ने हुनै सक्दैन। सँगमा भएको अमेरिका भारतले आफ्नो संविधानमा सङ्घीयता लेखेकै छैन। सँगमा गए नि ठुला ठुला राष्ट्रहरू, उनीहरूले आफ्नो संविधानमा सङ्घीय शब्दै राखेका छैनन्। जुन देश अर्ध सामन्ती अवस्थामा हुन्छ, अर्ध औपनिवेशिक अवस्थामा हुन्छ, अर्ध सामन्ती अवस्थामा भएको हुनाले अहिले पनि गणतन्त्र जान्छ कि भन्ने जगजगी छ। म सांसद हुन हो र सांसद त 1 पछि हो भयो, त प्रतिगमनलाई हराएपछि पो म सांसद भयो। त सांसद हुनुलाई भएर काङ्ग्रेससँग सहकारी गरे हो र, माओवादीसँग सहकारी गरे हो र, मधेसी पार्टीसँग सहकारी गरे हो र सांसद हुनुलाई भएर? त्यो काम त पृथ्वीनारायण शाहले उहिले गरे नेपालमा। त तपाईँहरूले किन सङ्घीयतामा जानु, किन जाने गर्छन् भन्ने कुरा बुझ्नलाई चाहिँ, शरीर रहेका राज्यहरूलाई एक ठाउँ गराउनको लागि अमेरिका, स्विजरल्यान्ड लगायतका विभिन्न देशहरू छरिएर, यहाँ त पृथ्वीनारायण शाहकै पालना चाहिँ छरिएर रहेका राज्य यही गर्नुभयो, त्यही पनि सङ्घमा लयो। अहिलेसम्म संसारमा जुन देशहरू सङ्घीय प्रणालीमा जुन कारणले गएका छन्, जुन आधारमा गएका छन्, नेपालमा त्यसको कारण पनि छैन, आधार पनि छैन। त्यति बेला ओरिएन्टियलले चाहिँ नेपाली जनताको 11 रुपियाँ हिनामिना पारेको थियो। बाहिर जनतामा के हल्ला मचियो भने, अब चित्रबहादुर चाहिँ सहकारी मन्त्री भयो, अब यी हाम्रो पैसा चाहिँ यी ठगबाट एक एक गरेर असुल गरिदिन्छ भनेर ठाडै जनताले। विक्रमसँग 1825 आधुनिक नेपालको निर्माण भएपछि छरिएर रहेका 22-24 राज्यलाई एकीकरण गरेर नेपालको एकीकरण भइसकेको छ। नेपाल कहिले पनि कसैको उपनिवेश भएन। नेपालमा कुनै भूभाग छुटिन खोजेको अवस्था पनि छैन। यो स्थितिमा सङ्घीयतामा जाने नेपालमा कुनै पूर्वाधार नै देखा पर्दैन।
त्यसैले नेपाल राज्यको प्रकृति एकात्म प्रकारको नै छ। एकात्म भन्नुको तात्पर्य शक्तिको विकेन्द्रीकरण होइन, एकात्मक राज्यलाई लोकतान्त्रिक प्रजातान्त्रिक विधिद्वारा विकेन्द्रीकरण गरेर शासन सञ्चालन गर्नु हो। ऐतिहासिक, राजनीतिक, सांस्कृतिक, धार्मिक, भाषिक, भौगोलिक आधार नभई एकात्मकबाट सङ्घीयतामा गएका मूलगहरू पुनः एकात्मकमा फिर्ता भएका छन्। एकात्मक फिर्ता भएका मूलगहरू सुरक्षित तथा एकीकृत रूपमा आफ्नो अस्तित्व कायम राख्न सफल भएका छन् भने आधारै नभइकन सङ्घीयता बोकिरहेका मूलगहरू टुक्रिन पनि पाइन्छ। इन्डोनेसिया सन् 1949 सङ्घीय प्रणालीमा गयो, तर एकात्मकबाट सङ्घीयतामा जाने कुनै कारण वा आधार विद्यमान नरहेको हुनाले एक वर्ष नबित्दै 1950 सङ्घीयताबाट एकात्मकमा फर्कनु पर्यो। त्यस्तै युगान्डा एकात्मकबाट 1962 सङ्घीयतामा गयो, तर सङ्घीयतामा जाने आधारहरू विद्यमान नरहेको हुनाले 5 वर्षपछि फेरि एकात्मकमा फर्कियो। युगान्डा, क्यामरुन, कोलम्बिया जस्ता मुलुक सङ्घीयतामा गएर पनि सङ्घीयतामा जाने उपयुक्त आधार नभएका कारण पुनः एकात्मकमा फर्कनु पर्यो। नेपाल एकात्मकबाट सङ्घीयतामा जाने कुनै पनि आधार विद्यमान छैन। विदेशीहरूको स्वार्थका कारण नै नेपालमा सङ्घीयता लाग्ने काम भएको हो। सङ्घीयतामा जाने आधार नभएको हुनाले नेपालमा सङ्घीयता टिक्दै टिक्दैन भनेर हामीले लगातार भनिरहेका छौँ। हामीले यो दावी यतिकै गरेका छैनौँ, सङ्घीयताको विश्व इतिहास र नेपालको सम्पूर्ण पक्षको अध्ययन गरेर नै भनेका छौँ। सङ्घीयताको छोटो प्रयोगबाट पनि सङ्घीयता नेपालको घाँडो साबित भइसकेको छ, यसको खारेजीको विकल्प छैन। नेपाल सङ्घीयतामा जाने कुनै पनि प्रकारको आधार देखिँदैन। भूगोल, जनसङ्ख्या, भाषा, जाति, आर्थिक इकाइ, सांस्कृतिक विविधता कुनै पनि दृष्टिकोणले नेपालमा बेग्ला बेग्लै प्रवेश पाउन सक्ने अवस्था छैन। जहाँसम्म जातीय सङ्घीयताको सवाल छ, नेपाल जातीय रूपमा अल्पसङ्ख्यकहरूको मुलुक हो। यहाँ कुनै पनि जाति बहुमतमा छैनन्। नेपाललाई जातीय सङ्घीयता लैजान पश्चिमी रणनीति काम गरेको छ, पश्चिमा रणनीति काम गरेको छ। यद्यपि उनीहरूले त्यो काममा आफूलाई कम्युनिस्ट भन्ने माओवादीहरूलाई प्रयोग गर्न सफल भएको थियो। हिमाल र पहाड अलग गरेर सिङ्गो तराईलाई मिलाएर एक मधेस प्रदेश बनाउने र त्यसलाई आत्मनिर्णयको अधिकार दिने उद्देश्यका साथ दुई राष्ट्रको अवधारणा भारतको डिजाइन हो। नेपाल दुई राष्ट्र नभएर एउटै राष्ट्रको रूपमा विकास गरिरहेको स्थिति हो। नेपालमा सङ्घीयता एक्लै नआएर आफूसँगै जातिवाद, क्षेत्रीयतावाद पनि सँगसँगै ल्याइएको छ, त्यसैले त्यो खतरनाक छ। दोस्रो पटक भएको संविधान सभाको निर्वाचनले जातिवाद तथा क्षेत्रीयतावादलाई परास्त गरे पनि मुलुकलाई जातीय तथा क्षेत्रीय संहितामा लैजान देशी विदेशी शक्तिहरूले विभिन्न षड्यन्त्र गरिरहेका छन्। नेपालमा जातीय संहिता स्थापना गर्न पश्चिमा शक्तिहरूले तथा क्षेत्रीय संहिता लागू गर्न भारतले अरबौँ रुपियाँ रकम लगानी गरेको छ। त्यसका पछाडि उनीहरूको रणनीतिक स्वार्थले काम गरेको छ। सङ्घीय प्रणालीमा गएका मुलुकहरू आकार, प्रकार, जनसङ्ख्या र शासन प्रणालीमा बीच कुनै एकरूपता पाइँदैन। गणतन्त्रात्मकदेखि लिएर निरङ्कुश राजतन्त्र भएका मुलुकहरू समेत आफ्नो विशिष्टता अनुरूप सङ्घीय शासन प्रणाली अपनाएका छन्। झन्डै 7 मुलुकलाई संहितामा लैजान अमेरिकाले विभिन्न किसिमले दबाब दिइरहेको छ। ती मुलुक हुन् लिबिया, म्यानमार, फिलिपिन्स, श्रीलङ्का, सिरिया, बेलायत, येमन। यसको भनेको मतलब के हो भन्दाखेरि चाहिँ कुनै देश सङ्घीय प्रणालीमा जान उपयुक्त छैन भने त्यो जबरजस्ती लगेर उनी टिक्दैन। नेपाल अहिले त्यही भएको छ। 7 चाहिँ मुख्यमन्त्री छन्, 7 सांसदहरू छन्, र अब त्यहाँ चाहिँ ती चाहिँ त्यो प्रदेशहरू स्वतन्त्र छैनन्। त्यो सिंहदरबारमा जे हुन्छ सिंहदरबारले जसलाई मुख्यमन्त्री बनाउने उही हुने भएछु, तर त्यो विकेन्द्रीकरणको सिद्धान्त लागू भयो होइन। त्यस कारणले राष्ट्रिय जनमोर्चाले सुरुदेखि नै सङ्घीय प्रणाली यो मुलुकलाई उपयुक्त छैन, यो चाहिँ यो जातीय द्वन्द्व बढाउन, भाषिक द्वन्द्व बढाउन, क्षेत्रीय द्वन्द्व बढाउन ल्याइएको यो खेल हो, यो खेल चाहिँ अन्तिम हुनुपर्छ। नेपाल एकात्म प्रणालीको विकल्प सङ्घको प्रणाली हुँदै होइन भनेर जुन कुराहरू राष्ट्रिय जनमोर्चाले राखेको थियो अहिले सबैलाई गल्ला छ।
अहिले ती पर्दै सामनालाई चाहिँ महाभारत भएको छ। देशमा औद्योगिकरण नहुने, रोजगारी नहुने, नेपालको नयाँ पिँढी जति दिनका दिन चाहिँ 2025 सयको दरले खाली हुने, अनि यहाँ चाहिँ सरकारको सङ्ख्या, मन्त्रीको सङ्ख्या ठुला, संसदको सङ्ख्या ठुलो बढाएर यो देशको हतुलो रहन्छ। ल गर्नुहोस् त मान्यज्यू, मेरो प्रतिनिधि पनि म यहाँकै जिल्लावासी हो, यहाँकै निर्वाचन क्षेत्रको मान्छे हो म। कहाँ हो मेरो निर्वाचन क्षेत्र? बागलुङ क्षेत्र नम्बर 1 म मतदाता। ए मान्यज्यूलाई मेरो एउटा प्रश्न, अहिले जुन सरकारले यो भ्रष्टाचार सम्बन्धी एउटा जुन खालको बिल ल्याउने प्रयास गरिरहेको छ, विधेयक 5 वर्ष हदम्याद जुन राखिएको छ, यो विषयमा धेरै खालका सामाजिक सञ्जालमा टिका टिप्पणी भइरहेका छन्। यसमा मान्यज्यूको व्यक्तिगत राष्ट्रिय जनमोर्चा पार्टीको धारणा के हो स्पष्ट रूपमा राखिदिनुहोस्, र मेरो प्रतिनिधिले अब त्यो संसदमा कस्तो आवाज उठाउँछ यो विषयमा म त्यो सुन्न पनि आतुर छु। ल त्यसको बारेमा मेरो एउटा प्रश्न यति नै। अहिले नेपालमा प्राय भ्रष्टाचार नगर्ने नहुने ठाउँै छैन, त्यसो हुनाले राजनीति गर्नेहरूको काम राष्ट्र र जनताको काम गर्ने भन्दा पनि सत्तामा जाने जुनसुकै मूल्य चुकाएर भए पनि शक्तिमा जाने, त्यसपछि भ्रष्टाचार गर्ने। नेपाली जनताको माग के छ भने बहुदल आएदेखि, पहिले पञ्चायतकालको राणाकालमा पनि भ्रष्टाचार हुन्थ्यो, कोही चोखा थिएनन्, त्यो त इतिहासको कुरा भयो। बहुदल आएपछि 47 सालदेखि यता कस कसको कति सम्पत्ति चाहिँ आर्जन गरेका छन् त्यसको पनि खोजनीति गर्नुपर्छ भन्ने कुरा पनि उठेछ। अहिले त के भयो भने हरेक पार्टीमा भ्रष्टाचारीहरू छन्, एउटा दुईवटा पार्टी होइन, प्राय हरेक पार्टीमा भ्रष्टाचारीहरू छन्। ती भ्रष्टाचारीहरूलाई नेपाली जनताले चाहिँ कारवाही गर्नुपर्छ, सजाय हुनुपर्छ भनेर ठुलो माग छ। चाहे सहकारीका चाहिँ भ्रष्टाचारी हुन्, चाहे सुनचोर हुन्, चाहे चाहिँ यो के अरे यो जग्गा के ललिता निवास प्रकरण जग्गा होस्, चाहे चाहिँ टी स्टेट गिरिबन्धु टी स्टेटका कुरा हुन्, धेरै चाहिँ धेरै मान्छेहरू चाहिँ भ्रष्टाचार मुछिया छन्। त्यसो हुनाले अहिले नयाँ जुक्ति के आयो भने त्यो चाहिँ भ्रष्टाचारीलाई 5 वर्षभित्र उजुरबाजुर गरे उसलाई कारवाही हुने, 5 वर्षभित्र उजुरबाजुर नभए चाहिँ ऊ उम्गने, यो जुन खालको नयाँ भाष्य त्यहाँ आइरहेको छ, यो राष्ट्रिय जनमोर्चालाई मात्रै होइन नेपाली जनतालाई, न्याय पीडित कुनै पनि जनतालाई चाहिँ मान्ने छैन। त्यस कारणले भ्रष्टाचार गर्ने मान्छेलाई पनि हदम्याद दिन मिल्छ, ज्यान मारालाई हदम्याद दिन मिल्छ, डकैत गर्न चाहिँ हदम्याद चाहिँको प्रबन्ध गर्नुपर्छ। यो ठुलो षड्यन्त्र हो, यो भ्रष्टाचारीहरूकै चाहिँ षड्यन्त्र हो। त्यस कारणले यसको चाहिँ राष्ट्रिय जनमोर्चाले विरोध गरेछ, र नेपाली जनताको चारैतिर नेपाली जनता यहाँ बस्नेले मात्रै होइन, भर्खर म यहाँ आउनुभन्दा पहिले बेलायतबाट, हिजो दिउँसो दक्षिण कोरियाबाट, ती साथसाथै जापानबाट, मलेसियाबाट फोन गरेर ल यो चाहिँ भ्रष्टाचारीलाई चाहिँ जुन 5 वर्ष हदम्याद दिने जुन कुरा आएछ यो अत्यन्त चाहिँ खतरनाक कुरा हो, र भ्रष्टाचारी उम्गनी यो षड्यन्त्र गरेका छन्, यसलाई चाहिँ रोक्नुपर्छ भनिरहेछन्। त्यस कारणले चाहिँ यो हामीलाई चाहिँ मान्ने हुन्न र नेपाली जनतालाई मान्ने हुन्न। भ्रष्टाचार गरेको मान्छेले त्यो पानीभित्र गए पनि त्यसलाई त्यो चाहिँ हदम्याद दिनै हुन्न, र अहिलेसम्म त्यो भ्रष्टाचारीहरूलाई हदम्याद दिने चलनै छैन। अहिले जुन खालको नयाँ चाहिँ कुराहरू आइरहेछ, अधिकांश सत्तामा बस्नेहरू, शक्तिमा बस्नेहरू भ्रष्टाचारी भएको हुनाले आफूहरू पनि त्यो अवगालबाट, त्यो दोषबाट उम्गने खालको यो चाहिँ षड्यन्त्र हो। यसमा चाहिँ नेपाली जनतालाई मान्ने हुनै सक्दैन, र राष्ट्रिय जनमोर्चाले त्यसको विरोध गरिसकेका छ। कता कता 5 वर्ष होइन 10 वर्ष म्याद राख्नु पऱ्यो भन्ने पनि कुरा आएछ, त्यो हुनै सक्दैन। ऊ चाहिँ जति वर्ष भए पनि ऊ चाहिँ भ्रष्टाचार गरेको, नगर्ने काम गरेकालाई उसलाई चाहिँ छाड्नै हुन्न, त्यसको हदम्याद हुनै सक्दैन। यो कुरा हामीले चाहिँ सदनमा, समितिमा, मिडियामा हामीले लगातार उठाइराखेका छौँ, र नेपाली जनताले विभिन्न ठाउँबाट यो कुराको चाहिँ विरोध भएको छ। यस्तो खालको षड्यन्त्र, यस्तो खालको चाहिँ ऐन बनाएर
भट्टाचार्य उम्गने यो दाउ हो, यो दाउलाई चाहिँ असफल पार्नुपर्छ। अब यहाँले मन्त्रीहरू या जुनसुकै पदमा जानेहरू चाहिँ केही पैसा बुझाएर त्यहाँ पुगेका हुन्छन् र त्यहाँ पुगिसके पछाडि त्यो घुस खुवाएको पैसा कमाउनु पर्ने बाध्यतामा रहन्छन् भन्ने जो स्मरण गर्नुभयो नि, यदि त्यसो हो भनेदेखि अहिले पदमा रहेका र मन्त्री परिषदमा भएकाहरू सबै सोही अनुसार गएको अनुमान गर्न सकियो, यसर्थ उनीहरू पनि भ्रष्टाचारी सत्तामा शक्तिमा गएका सबै भ्रष्टाचारी हुन् भन्न चाहिँ मिल्दैन। हेर्नुहोस्, तर त्यो संस्कृति छ, त्यो प्रवृत्ति छ। राजदूत हुनको लागि, न्यायाधीश हुनको लागि, मन्त्री हुनको लागि, सांसदको उम्मेदवार हुनको लागि त्यहाँ केही न केही चलखेल हुन्छ। त्यो चलखेल गरेर तपाईँको चाहिँ सत्तामा शक्तिमा गएपछि कमाउनु परेन, असुल गर्नु परेन। त्यहाँ त्यसो भएको हुनाले यो चाहिँ खतरनाक, यो चाहिँ खतरनाक प्रस्ताव हो, यो चाहिँ मान्ने हुन्न। मेरो भनाइ सबै जति छन् सबैले पैसा बुझाएर मात्र चाहिँ सत्तामा शक्तिमा जान्छन् भन्ने कुरा होइन। त्यो चाहिँ होइन, सबैले पैसा मात्रै बुझाएर जान्छन् भन्ने त्यो कुरा चाहिँ त्यो सत्य होइन। तर कतिपय चाहिँ त्यो भ्रष्टाचार चाहिँ हुन्छ र आम रूपमा सबैले त्यही गरेर पैसा बुझाएमा जान्छन् नजान्नन् भन्ने चाहिँ सबै त्यो कुरा होइन, तर अधिकांश त्यस खालको तपाईँको कमजोरी चाहिँ छ। यहाँ एकपटक उप प्रधानमन्त्री हुनुभएको थियो, कसरी बन्न सफल हुनुभएको थियो? है, मैले पैसा चढाएर भएको थिएँ, चार महिना छलफल भएको थिएँ, सबै मन्त्रालय बाँडिसकेका थिएँ, त्यो चाहिँ बजेट पनि नभएको। अब मन्त्री हुँदैका दिन चाहिँ सहकारीबाट ठगिएका जनताले मलाई घेरा हालिहाले। त्यति बेला ओरिएन्टियलले चाहिँ नेपाली जनताको 11 अरब रुपियाँ हिनामिना पारेको थियो। बाहिर जनतामा के हल्ला मचियो भने अब चितरबहादुर चाहिँ सहकारी मन्त्री भयो, अब यी हाम्रो पैसा चाहिँ यी ठगबाट एक एक गरेर असुल गरिदिन्छ भनेर ठाडे जनताले। अब उनीहरूको मिली मोदो चाहिँ प्रशासनमा छ, मन्त्रालयमा छ, कर्मचारीसित छ, सबै ठाउँमा छ, त्यसरी सुनियोजित छ, होइन? त्यसो भएको हुनाले मैले चाहिँ त्यो सहकारी मन्त्री हुने बेलामा 48 ऐन अपुरो थियो, त्यस कारण त्यो ऐनलाई चाहिँ नि व्यवस्थित गरेर त्यो ऐन सहकारी सम्बन्धी ऐन पास गरेर त्यसका आधारमा चाहिँ सहकारीका ठगहरूलाई ठेगाना लाउने विचारले सहकारी ऐन चाहिँ संसदमा चाहिँ पेस भयो। तर दुःखको कुरा के भन्दाखेरि सांसदहरू सहकारी चलाउने, मन्त्रीहरू सहकारी चलाउने, त्यो चाहिँ पेस गरेको चाहिँ प्रस्तुत गरेको चाहिँ सहकारी ऐनमा त 694 को 93 त संशोधन नै पऱ्यो नि। त्यो ऐनलाई चाहिँ कमसेकम पारित गरेको भए चाहिँ धेरै चाहिँ व्यवस्था हुन्थ्यो, चाहिँ सहकारीमा यति हिनाभिना हुन्थेन। त्यस कारणले सहकारीमा जुन हिनाभिना भएको छ त्यो सहकारी ऐन चाहिँ राम्रो नभएकै कारणले त्यसबाट फाइदा उठाएछन् ठगहरूले। यहाँले सहकारी मन्त्रालयको नेतृत्व गर्दै गर्दा अहिले जो सतहमा सहकारी ठग भनेर आरोपित आलोचित छन् उनीहरूको अनुहार पनि यहाँले त्यसै बेला देख्नुभएको थियो? अहिले त नयाँ ठगहरू हुन् चर्चामा आएका, त पुराना चाहिँ सहकारी ठग त त्यति बेला तिनी पनि अझ तपाईँ चाहिँ कारवाहीमा भएको छैनन् नि। सत्तामा शक्तिमा बस्नेकै संरक्षणमा हुन्छ हुँदो रहेछ नि त। मैले चाहिँ सहकारी मन्त्री भएपछि सहकारीका ठगहरूलाई कसले संरक्षण गर्ने रहेछ भन्ने कुरा मलाई त्यहाँ गए धेरै थाहा भयो। धेरै चाहिँ मेरा चाहिँ अब अनन्य मित्रसँग मेरो सम्बन्ध पनि बिग्रियो नि त्यहाँ गएर। त्यसो भएको हुनाले अब सहकारीको ठुलो रकम चाहिँ हिनामिना हुनुमा चाहिँ समयमै चाहिँ त्यो सहकारी ऐन नबन्नु, ऐन बनेपछि नि सहकारीको जो सिद्धान्त छ नि त्यसको लागि त्यो सदस्य को हुने, त्यो सहकारीको चाहिँ कार्यक्षेत्र कति हुने, त्यो त यावत कुरा चाहिँ नि ऐनमा व्याख्या छ नि, स्पष्ट छ नि। त्यसलाई सब उल्लङ्घन गरेर काठमाडौँमा चाहिँ एउटाले सहकारी खोल्यो, डोटीको मान्छेलाई सदस्य बनायो, उता त्यो इलामको मान्छेलाई सदस्य बनायो। त्यो सहकारीको सदस्य बन्ने त चाहिँ निश्चित ठाउँमा बस्ने, सहकारीको बैठक हुँदाखेरि त्यो बैठकमा आउने, आफूले लगानी गरेको पैसाको ब्याज कति भयो, त्यहाँ त्यसको वितरण कति भयो भनेर त्यो सहकारीको सदस्य भएको मान्छेले मात्रै हो त्यो रकम पाउने। यहाँ त म चाहिँ सहकारीको नामबाट सारा ब्याङ्किङ कारोबार, किनभने
ब्याङ्क खोल्न त 8 अरब रुपियाँ धरौटी राख्नुपर्छ, त्योभन्दा चाहिँ सहकारीको नामबाट नेपाली जनतालाई माथि चाहिँ ठुलो ठगी भएको छ। त्यो ठगीमा राज्य सत्ताको संरक्षण नभइकन ती ठगहरूले मनपरी गरेका छैनन्। तपाईँ मन्त्री हुँदै गर्दाखेरि संरक्षणको लागि कहीँ कतैबाट प्रस्ताव आएको थियो किन स्मरण गर्दैन? होइन होइन, कुरा आशा कुरा गरौँ भने चित्त फाट्ने, नाच जस्तो नाच गरौँ भने ऊ चाहिँ घाँगर फाट्ने भने जस्तो, त्यहाँ तपाईँ चाहिँ गलत तरिकाले सहकारी चलाएकाहरूले मलाई चाहिँ साधारण सभामा निम्त गरे, मैले मान्दै मानेँ। मैले मलाई जब निम्त आउँछ त्यसको फाइल त्यो मन्त्रालयमा छ, त्यसले कहाँ कहाँका मान्छे सहस्य बनाएको छ, त्यसले बैठक कति गरेको छ, त्यसले लगानी कहाँ लगाएको छ, सहकारीको नीति र सिद्धान्त अनुसार त्यसले सञ्चालन गरेको छ कि छैन, त्यो फाइल हेरेपछि मैले आउन्न तिम्रा तिरन्ना चलाउने बेला त तपाईँ चाहिँ त्यो सरकारले भत्किहाल्यो। जुन बेला तपाईँ चाहिँ नि ऐन त्यहाँ पेस भयो त्यो पनि धेरै संशोधन राखेर, सांसदहरूले के खोज्ने भन्दाखेरि के कस्तो सहकारी बनाएपछि आफूले त्यसबाट व्यक्तिगत लाभ उठाउन सकिन्छ, ती धाराहरू राख्नलाई संशोधन गरे यताउति, त्यो राखे पनि तपाईँ चाहिँ त्यो सहकारी ऐनले केही न केही गर्थ्यो, सरकारै गयो अनि सकिहाल्यो। हामी अहिलेसम्म चाहिँ प्रत्यक्ष साम्राज्यवादीहरूको चाहिँ उपनिवेश चाहिँ हामी भएको छैनौँ, तर शक्ति राष्ट्रले अहिले पनि हामीमाथि अनेक प्रकारका चाहिँ किसिमले दबाब दिने आफ्नो चाहिँ आफ्ना चाहिँ एजेन्डा कार्यान्वयन गराउँछ, र यहाँका शासकहरू पनि देशको स्वाभिमान, देशको राष्ट्रियता, सार्वभौमता, अखण्डताभन्दा पनि आफ्नो सत्ता स्वार्थ, आफ्नो चाहिँ सत्ता स्वार्थलाई केन्द्रमा राखेर शक्ति राष्ट्रहरूसँग उनीहरूले व्यवहार गर्छन्, त्यसले गर्दाखेरि राष्ट्र चाहिँ कमजोर देखिएको छ, यस्तो हुनु हुँदैन। र चाहिँ त्यो सत्तामा शक्तिमा जानेको पछाडि जनता छन्, जनता छन्, देशको स्वाभिमान छ, त्यसलाई चाहिँ बचाउनुपर्छ। इतिहासमा हाम्रा पुर्खाले आफ्नो राष्ट्रको लागि जनताको लागि गरेको इतिहासका ती स्मरणहरू गर्नुपर्छ, र पदलाई नै केन्द्रमा राखेर सत्तालाई नै केन्द्रमा राखेर नेपालमा जो राजनीति हुन्छ त्यो खतरनाक प्रवृत्ति हो, त्यसबाट हामी मुक्त हुनुपर्छ। केपीले क्रम भङ्ग गरेको कारणले कुनै चुनौती थाइल्यान्ड जाने त अर्को बिमेस्टिकमा जाने कुरा नै हो, त्यही त अब त्यसमा नै त्यसमा पनि उनीहरूलाई नराम्रो लाग्न सक्छ, किनभने हतपत चाहिँ दिल्ली नगुजिकन थाइल्यान्ड जाँदाखेरि त्यो नराम्रो भयो भन्ने हुन सक्छ, भए पनि त्यस्ता कुरालाई चाहिँ कोही रिसाउला भनेर खालि त डब्बु भएर दास मनोवृत्तिबाट मुक्त हुनुपर्छ। एउटा आलोचना छ नेपाली राजनीतिमा, नेपालका प्रधानमन्त्रीहरू देखावटी रूपमा राष्ट्रपति समक्ष शपथ त खान्छन् तर त्यो देखावटी मात्रै हो, यथार्थमा त दिल्ली दरबारबाट खाने गर्छन् र यसर्थ पहिलो भ्रमण दिल्लीकै गर्छन् भन्ने एउटा आलोचना निराशा भनौँ त्यो छ। तपाईँ पनि उप प्रधानमन्त्री भएर राष्ट्रिय राजनीतिमा लामो समय अनुभव सम्हाल्नु भएको व्यक्तित्व होइन, तपाईँले देश अर्ध औपनिवेशिक अर्ध सामन्ती अवस्था छ भन्ने त बुझ्नुभयो होला नि, जुन देश अर्ध सामन्ती अवस्था हुन्छ, अर्ध औपनिवेशिक अवस्था हुन्छ, अर्ध सामन्ती अवस्था भएको हुनाले अहिले पनि गणतन्त्र जान्छ कि भन्ने जगजगी छ, कति गरेर ल्यायो गणतन्त्र हेर्नुहोस्। अर्ध औपनिवेश अवस्था भनेको डाइरेक्ट चाहिँ अरू शक्ति राष्ट्रहरूले यहाँ आफ्नो शासन गरिरहेका छैनन्, तर उनीहरूले चाहिँ नि कुनै न कुनै किसिमले यहाँका शासकहरूलाई यहाँका चाहिँ प्रशासकहरूलाई घुमाइराखेका हुन्छन्, हस्तक्षेप गरिरहेका हुन्छन्, सर्वसाधारण जनताले त्यो देख्दैन, त्यस कारणले यो अर्ध औपनिवेशिक अर्ध चाहिँ अर्ध सामन्ती अवस्थाबाट हामी मुक्त हुनुपर्छ, र यहाँको भूगोल, यहाँको जनसङ्ख्या, यहाँको प्राकृतिक साधन स्रोतको चाहिँ मालिक नेपालीले हुनुपर्छ, त्यो चाहिँ राष्ट्र राज्यमा राज्य सञ्चालन गर्नेमा त्यस खालको स्वाभिमान, त्यस खालको दृढता, जुनसुकै मूल्यमा पनि देशभन्दा चाहिँ कोही ठुलो होइन, देशको स्थिर नुग्ने काम चाहिँ कसैले गर्नुहुन्न भन्ने कुरामा शासकहरूमा त्यस खालको दृढता हुनु जरुरी छ। र अब म चाहिँ यो पहिले जसले जे गर्दै आएछ, पहिले पहिलेका शासकहरूले जुन आत्मसमर्पण गर्दै आएछन् त्यसैलाई परम्परालाई धान्ने होइन कि नयाँ सिराबाट राष्ट्रको शिर ठाडो गराउने कुरामा यदि पद जान्छ सत्ताबाट जान हट्न पर्छ भने पनि त्यसको लागि चाहिँ तयार हुनुपर्छ। त्यस कारणले कसैको चाहिँ दलाली गरेर कसैको अगाडि खुट्टा ढोगेर सत्ता र शक्तिमा जानुको चाहिँ अर्थ हुन्न, इज्जत पनि हुन्न।
अहिले यहाँले नेपालको सङ्घीयताको सम्बन्धमा आलोचना गर्दै आउनु भएको छ, तर त्यो इतिहास स्मरण गर्ने हो भनेदेखि नेपालको अन्तिम संविधान 2063 त्यस पछाडि विकसित हुँदै नेपालको संविधान 2072 जारी हुँदै गर्दा सङ्घीयता संस्थागत भएको अवस्था, त्यो भूमिकामा तपाईँ रहँदाखेरि अहिले सम्झिने हो भने त्यो पश्चाताप लागेर तपाईँले संहिताको विरोध गर्नुभयो, या तपाईँको त्यहाँ भूमिकै रहेन, या तपाईँले संहिता त्यसै बेला चाहिँ चाहिँदैन भन्नुभएको थियो? होइन, संहिता चाहिँदैन भन्दा त्यति बेला म करिब करिब एक्लै थिएँ। यो चाहिँ संहिता होइन, संहिता आएको 10-8 वर्षमा संहिताले के देखायो? अहिले यति ठुलो जनसङ्ख्याले यो संहिता नेपाली जनताको लागि यति भारी भयो, यति समस्या भयो, स्वयं संहिता बोकेका ठेकेदारहरूलाई पनि यो चाहिँ कसरी बिसाउने, कसरी पार लाउने भन्ने समस्या छ। ती 7 प्रदेशमा चाहिँ कति मन्त्री भयो यो 20 महिनामा? ह्याट्रिक गरेको अरे, चाहिँ 20 महिना 3 मुख्यमन्त्री भयो अरे। ल भन्नुहोस् अब, कुनै पार्टीका नेताहरू काठमाडौँ सिंहदरबारमा मन्त्री हुन नपाएकालाई पोखरा मन्त्री बनाएर, सुर्खेतमा मन्त्री बनाएर, बुटोलमा मन्त्री बनाएर, कोशीमा मन्त्री बनाएर नेपाली जनताको समस्या समाधान हुन्छ? अहिले त यो हविगत भयो। 2063 अन्तिम संविधान बनाउँदै गर्दाखेरि जुन संशोधन भएर चाहिँ संहितामा जाने भनेर व्यवस्था गरियो नि, त्यस बेलाको व्यवस्थामा तपाईँको भूमिकालाई लिएर अहिले पश्चाताप गर्नुपर्छ कि पर्दैन होला? मैले त गौरव गरेको छु, हाम्रो पार्टीले यो देश चाहिँ एकात्म प्रणाली बाहेक सङ्घात्मक प्रणालीमा जानै सक्दैन, हुँदै हुन्न। यो देश चाहिँ ठिलो भएको छ आर्थिक रूपले, अहिले त्यो सहकार सङ्घीयता बोकेकालाई चाहिँ न्याउली मारी पछुत भएको छ, कसरी पार लाउने? त्यो यो चाहिँ प्रशासनिक खर्चमा चाहिँ कति खर्च भएको छ? यहाँ उद्योग धन्दा खोलेको खै, कल कारखाना खोलेको खै, कृषि क्रान्ति गरेको खै, दिनको 2,000-2,500 दरले चाहिँ काम गर्ने शक्ति चाहिँ विदेश पठाउने, अनि यहाँ संहिता पालेर यो देशको अस्तित्व रहन्छ? त्यस कारणले राष्ट्रिय जनमोर्चाले जुन नीति अपनायो त्यति बेला, मलाई कैयौँ थ्रेटनहरू आए, कैयौँ प्रलोभनहरू आए, तर राष्ट्रिय जनमोर्चाले दृढतापूर्वक यहीँ काठमाडौँमै हाम्रो चाहिँ आन्दोलन हुँदा 66 असोज 12 हाम्रो एकजना नेताको चाहिँ नाकै काटिदिए। त्यसो हुनाले चाहिँ हामीलाई त अहिले त हामीले जे भन्ने आएको थियौँ हाम्रो सङ्घीय प्रणालीप्रतिको होइन नि ईर्ष्या रिस, नेपालले सङ्घीयता धान्नै सक्दैन। यो नेपाल चाहिँ छरिएर रहेका राज्यहरूलाई एक ठाउँ बनाउन पो सङ्घीयता हो त। चित्रबहादुर केसी कहिलेसम्म चाहिँ सङ्घीयताको पक्षमा हुनुहुन्थ्यो र कहिलेदेखि चाहिँ सङ्घीयता नेपालका लागि अनावश्यक रहेछ भन्ने बुझाइमा आयो? होइन, जब सङ्घीय प्रणालीमा नेपाललाई सङ्घीय प्रणालीमा लाने भन्ने कुरा भयो, चित्रबहादुरको कुरा होइन, राष्ट्रिय जनमोर्चाको नीति हो। राष्ट्रिय जनमोर्चाले त्यही बेलादेखि भन्यो सङ्घीयता चाहिँदैन, देश टुक्राउन पाइँदैन। कति प्रयत्न भयो यहाँ जातीय राज्य बनाउन, पश्चिमाहरूले कत्रो लगानी गरे, यहाँ काँकरभिटादेखि मयर नगरसम्मको चाहिँ एक मधेस एक प्रदेश नबनाउने भने एक नेपाल पनि हुन्न भयो, थ्रेटन पनि दिएको सुन्नुभयो नि तपाईँले? त्यसो भएर राष्ट्रिय जनमोर्चाको जुन एजेन्डा छ, यो एजेन्डा चाहिँ राष्ट्रको लागि छ, नेपालको हितको लागि छ। त्यस कारणले अहिले हामीलाई के खुसी लागेको छ भनेर भन्दाखेरि, सङ्घीयताले जुन देश आज ताट पल्टाउँदै गएको छ, उदाङ्गो भएको छ सङ्घीय प्रणाली, त्यस कारणले अहिले ठुलो जनसङ्ख्याले कमसेकम म भोट माग्न जाँदा पनि त्यहाँ कति प्रदेश त्यहाँ भने निर्वाचन जनताले, हाम्रो अर्को पार्टी जनताले, तपाईँले सङ्घीयता खारेज गरिदिनुहुन्छ कि भनेर भोट हालिदिउँ मैले तपाईँलाई, अरू त के थियो र, म तपाईँको पार्टी होइन भन्ने कहीँ मतदाताले भने। त्यस कारणले सत्य कुराले त्यसो मूर्त रूप लिनलाई समय लाग्छ। त्यसो हुनाले राष्ट्रिय जनम कुनै प्रणालीसित त हाम्रो चाहिँ विमति होइन नि, ईर्ष्या होइन नि, नेपालको सन्दर्भमा सङ्घीयता हुँदैन। होइन, तपाईँलाई दुध खुवाएर पालेको सर्पले डसेको भन्ने शब्द प्रयोग गरिन्छ नि, जस तर सर्पले दुध त खाँदैन, तर पनि तपाईँ काङ्ग्रेस माओवादीकै समर्थनमा चाहिँ एउटा एलायन्स बनेको थियो र त्यसबाट सांसद हुनुभयो, तर फेरि उनीहरूकै राजनीतिक एजेन्डा विरुद्ध तपाईँको अभिव्यक्ति आउँदा मैले जुन उखान प्रयोग गरेँ त्यही उखान स्मरण गर्न पनि त सक्ने अवस्था भयो? होइन, त्यसभन्दा पहिले चित्रबहादुरले काङ्ग्रेस माओवादीको बाट भोट मागेर आएको थियो कि, त्यसभन्दा पहिले 56 चुनावमा त त्यहीँ चाहिँ काङ्ग्रेसहरू हामी लड्दा 10,000 भोटले चाहिँ काङ्ग्रेसलाई हराएर आएको थियो नि। तपाईँले के बुझ्नुपर्छ भने,
जब 72 संविधानलाई उल्लङ्घन गरेर दुवैचोटि संविधान संसद विघटन गरियो, त्यो चाहिँ 72 संविधानको रक्षा र चाहिँ त्यो संसदलाई चाहिँ उ गर्नको लागि, गणतन्त्रलाई, लोकतन्त्रलाई रक्षाको लागि सहकार्य हो काङ्ग्रेस माओवादीसित, मधेसी दलसित पनि। त्यस कारण तपाईँले के बुझ्नुपर्छ भने जोसँग तीव्र मतभेद छ, कतिपय यस्ता इस्युहरू विषयहरू हुन्छन् जसलाई तपाईँ चाहिँ नि छोडेर पनि अब चाहिँ सहकार्य गर्ने हुन्छ। कतिपय मान्छेले चाहिँ यो चाहिँ संयुक्त मोर्चा कार्यकर्ता एकताको विषय नै बुझ्दैन। काङ्ग्रेससँग चाहिँ झगडा छ, माओवादीसँग झगडा छ, म सांसद हुन हो र सांसद त एक वर्षपछि हो भयो त, प्रतिगमनलाई हराएपछि पो म सांसद भयो त, सांसद मुल्ला भएर काङ्ग्रेससँग सहकारी गरे हो र माओवादीसँग सहकारी गरे हो र मधेसी पार्टीसँग सहकारी गरे हो र सांसद मुल्ला भएर 72 संविधान जोगाउन, प्रतिगमनबाट चाहिँ लोकतन्त्र गणतन्त्र जोगाउन हो। त्यो गठबन्धनले जोगाए पनि नि अहिले पनि आवश्यक पऱ्यो भने त्यस्तो गठ अहिले प्रचण्डजीलाई नाउली बारी पछु छ, बरु काङ्ग्रेसकै गठबन्धन नछोड्न पर्दैछ भनेर प्रचण्डजीको मुखा। कम्युनिस्टहरूको काङ्ग्रेस भन्दा पनि कम्युनिस्टैहरू शत्रु हुने जो दृश्य देखिन्छ, यसो शत्रु नै होइन, त्यो शब्द चाहिँ कुरा हुन्न, हेर्नुहोस् मतभेद हुन्छ होइन। काङ्ग्रेससँग कङ्ग्रेस नजिक हुन सक्छ, होइन होइन, वामपन्थीहरू नै नजिक हुने काङ्ग्रेसको तुलनामा सैद्धान्तिक रूपले, तर काङ्ग्रेस नजिक भइरहेको होइन होइन। काङ्ग्रेससित पनि सहकार्य नगरे भए त पञ्चायत जान्थेन, त्यो कुरालाई बुझ्दैन मान्छेले। मलाई नि कतिले भने तैँले चाहिँ वामपन्थीहरूलाई छोडेर एमालेलाई हराउन चाहिँ काङ्ग्रेसलाई बुझ्दैनन् मान्छेहरूले। त्यस कारणले संयुक्त मोर्चाको नीति के हो, कार्यगत एकताको नीति के हो, ठुलो उद्देश्यको लागि तपाईँ चाहिँ आफ्नो वर्ग दुश्मनसित पनि सहकार्य गर्नुपर्छ, यो अन्तर्राष्ट्रिय चलन र नेपालकै चलन पनि हो। र भन्नु 59 ज्ञानेन्द्रले चाहिँ संसद भत्काउँदाखेरि काङ्ग्रेससँग सहकार्य वामपन्थीले नगरे भए, एमाले चाहिँ के वामपन्थीहरूले त्यो नगरे भए त्यो प्रतिगमन सचिन्थ्यो, सधैँ एउटै नीति हुन्न। त्यस कारणले निश्चित रूपमा नेपालका वामपन्थीहरू हाम्रो लागि काङ्ग्रेसभन्दा नजिक हुन् सैद्धान्तिक रूपले, राजनीतिक रूपले, सबै रूपले। तर उहाँहरूले बाटो बिराउँदाखेरि काङ्ग्रेससित मिलेर पनि हामीले चाहिँ यदि वामपन्थी हुन् बाटो बिरायो भने उनका विरुद्धमा पनि हामीले चाहिँ सङ्घर्ष गरेको हाम्रो इतिहास छ, अनुभव छ।